तपाईं शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ तर बोनस, डिभिडेन्ड र राइट शेयर भनेको के हो प्रष्ट बुझिरहनु भएको छैन? चिन्ता नलिनुहोस्, किनभने यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यी 3 चीजको बारेमा पूर्ण जानकारी हुनेछ। आजको भिडियोमा हामी बोनस, डिभिडेन्ड र राइट शेयर के हो, कुन चाहिँ राम्रो हुन्छ भन्ने कुरा सबै उदाहरण सहित बुझ्नेछौँ। यदि तपाईं नयाँ लगानीकर्ता हुनुहुन्छ भने यो भिडियो तपाईका लागि गोल्ड माइन साबित हुन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। बोनस शेयर। यदि तपाईलाई कसैले निशुल्क शेयर दिन्छ भने कस्तो लाग्छ? त्यही नै हो बोनस शेयर। यो भनेको कम्पनीले आफ्नो नाफाबाट लगानीकर्ताहरूलाई थप शेयर निशुल्क दिने प्रक्रिया हो। मानौ तपाईले एउटा कम्पनीको 100 किता शेयर किन्नु भएको छ। कम्पनीले 100% बोनस शेयर घोषणा गर्यो भने तपाईलाई थप 100 किता शेयर निशुल्क पाइन्छ र तपाईको अब 200 किता शेयर हुन्छ। त्यसैगरी तपाईले कुनै कम्पनीको 10 किता आइपिओ पार्नु भएको छ र त्यो कम्पनीले 10% बोनस शेयर दिने घोषणा गर्यो भने तपाईले 1 किता शेयर निशुल्क पाउनुहुन्छ। अब तपाईको डिमेट खातामा 11 किता शेयर जम्मा हुन्छ। साथीहरू, अब बोनस शेयरका मुख्य फाइदाहरू हेरौँ। निशुल्क थप शेयर पाइन्छ। कम्पनीको ग्रोथ राम्रो भए भविष्यमा ठुलो फाइदा हुनेछ। लगानी बिना नै सम्पत्ति बढ्छ। अब फाइदा भएपछि बेफाइदा पनि पक्कै हुन सक्ला। के छ त हेरौँ। बजारमा शेयरको सङ्ख्या बढेपछि सप्लाई बढी, डिमान्ड कम भएर शेयरको मूल्य घट्न सक्छ। तुरुन्तै नगद लाभ पाइँदैन। अब बुझौँ डिभिडेन्ड के हो। तपाईलाई कम्पनीले नियमित रूपमा पैसा दिने हो भने कस्तो लाग्ला? त्यही नै हो डिभिडेन्ड। डिभिडेन्ड भनेको कम्पनीले आफ्नो नाफाको केही भाग लगानीकर्तालाई नगद वा थप शेयरको रूपमा दिने प्रक्रिया हो। मानौ तपाईले 100 किता शेयर राख्नु भएको छ अनि कम्पनीले प्रति शेयर 5 रुपैयाँ डिभिडेन्ड घोषणा गर्यो भने तपाईलाई 500 रुपैयाँ प्राप्त हुन्छ। अब हेरौँ डिभिडेन्डका मुख्य फाइदाहरू। नगद आम्दानी हुन्छ जुन तुरुन्तै प्रयोग गर्न सकिन्छ। दीर्घकालीन लगानीकर्ताका लागि स्थिर आम्दानीको स्रोत हुन सक्छ। ठुल्ठुला कम्पनीले नियमित रूपमा डिभिडेन्ड दिने गर्छन्। त्यसैगरी डिभिडेन्डका केही बेफाइदाहरू छन्, हेरौँ है त। कम्पनीले डिभिडेन्ड दिएपछि शेयर मूल्य घट्न सक्छ। डिभिडेन्ड धेरै दिनाले कम्पनीको ग्रोथमा असर पर्न सक्छ। अब बुझौँ राइट शेयरको बारेमा। अब यस्तो अवसरको कल्पना गर्नुहोस् जहाँ तपाईले बजार मूल्यभन्दा सस्तोमा शेयर किन्न सक्नुहुन्छ। त्यही नै हो राइट शेयर। राइट शेयर भनेको कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई विशेष छुटमा नयाँ शेयर खरिद गर्ने अवसर दिनु हो। मानौ तपाईले कुनै कम्पनीको 100 किता शेयर राख्नु भएको छ। कम्पनीले 1:2 अनुपात अथवा 50% राइट शेयर ल्यायो भने तपाईलाई थप 50 वटा शेयर सस्तो मूल्यमा किन्ने मौका मिल्छ। अझ बुझ्नको लागि सिटी होटलले यस वर्ष 80% राइट शेयरको प्रस्ताव ल्याएको छ। अब तपाईसँग 100 किता शेयर छ भने 80 किता शेयर चाहिँ रु 100 का दरले किन्न पाउनुहुन्छ। सिटी होटलको हालको बजार मूल्य 1000 छ भने तपाईले 100 मा प्रति किता राइट शेयर किन्दा रु 900 प्रति किता फाइदा लिन सक्नुहुन्छ। साथीहरू, राइट शेयरका फाइदाहरू के छन् त? बजार मूल्यभन्दा कम मूल्यमा नयाँ शेयर पाइन्छ। कम्पनीको भविष्य राम्रो भए ठुलो नाफा कमाउन सक्नुहुन्छ। तपाईको स्वामित्व प्रतिशत सुरक्षित रहन्छ। यसका बेफाइदाहरू। यदि तपाईले राइट शेयर नकिन्ने निर्णय गर्नुभयो भने तपाईको स्वामित्व प्रतिशत कम हुन सक्छ। कमजोर कम्पनीको राइट शेयर लिँदा घाटा पनि हुन सक्छ। साथीहरू, हामीले बोनस, डिभिडेन्ड र राइट शेयर भनेको के हो भन्ने त बुझ्यौँ। अब यी 3 मध्ये कुन चाहिँ राम्रो भन्ने पनि बुझौँ। यदि तपाईँ दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ भने बोनस शेयर राम्रो, किनभने तपाईको शेयर सङ्ख्या बढ्छ। यदि तपाईलाई तुरुन्तै पैसाको आवश्यक छ भने डिभिडेन्ड राम्रो, किनभने नगद आम्दानी हुन्छ। यदि तपाईँ कम्पनीको भविष्यमा विश्वास गर्नुहुन्छ भने राइट शेयर राम्रो, किनभने सस्तो मूल्यमा नयाँ शेयर पाइन्छ। आज हामीले बोनस शेयर, डिभिडेन्ड र राइट शेयरको वास्तविक अर्थ, तिनको फाइदा, बेफाइदा र कुन उपयुक्त हुन्छ भन्ने कुरा विस्तृत रूपमा बुझ्यौँ। यदि तपाईलाई यो जानकारी उपयुक्त लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने हामी तपाईलाई शेयर बजार सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारी दिनेछौँ। अर्को भिडियोमा भेटौँला। नमस्कार।